हेलो साथीहरु, तपाईहरुलाई ytech YouTube च्यानलमा स्वागत छ। आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले माथि प्रिभ्यू भिडियोमा देखिसक्नु भएको छ। आज भिडियो कस्तो बनाउँदै छु भनेर। यस्तो भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डमा छ। यो भिडियो बनाउन त्यति गाह्रो पनि छैन। यसका लागि मैले तपाईहरुलाई मेरो डिस्क्रिप्सनमा एउटा लिंक प्रोवाइड गरेको छु। तपाईहरु त्यहाँबाट त्यो लिंक क्लिक गरेर सिधै यहाँ आउन सक्नुहुन्छ। यहाँ आएर देखिराख्नु भएको छ। यो मैले पहिला नै बनाएर राखेको थिएँ तपाईहरुलाई यो टेम्प्लेट निकाल्नको लागि। त्यसपछि तपाईहरुले यहाँनेर आएर यो लिंकलाई आएपछि चाहिँ यो साउन्ड छ, यो साउन्डको अप्सनमा थिच्नु होला। त्यसपछि तपाईहरुले यहाँनेर यो साउन्डलाई चाहिँ एड फेभरेटमा लगाइराख्नु होला। त्यसपछि तपाईहरु हेर्नुहोस्, ब्याक गएर यहाँनेर यो टेम्प्लेटलाई युज गर्ने यहाँनेर थिच्नुहोस्। यहाँ थिचेपछि यो टेम्प्लेट गर्नु होला। यो चाहिँ साथीहरु तपाईहरुले एकदमै छिटो गर्नुपर्ने हुन्छ। तपाईहरुले यो गर्न झ्याउ लाग्छ भने तपाईहरुले VPN पनि युज गर्न सक्नुहुन्छ। VPN युज गरियो भने चाहिँ यो ढिलो हराउँछ। यो VPN युज गरिएन भने चाहिँ एकदम छिटो थिचिएन भने यो हराइहाल्छ। त्यही भएर VPN युज गर्नु होला भन्छु म चाहिँ। त्यसपछि युज टेम्प्लेटमा जानुहोस्। त्यसपछि सधैँको जस्तो आफ्नो फोटो लाउनु होला। यो फोटो चाहिँ हामीलाई एउटा भए पुग्छ। एउटा मात्रै लगाइयो भने राम्रो हुन्छ। त्यसपछि यहाँनेर देख्न सक्नुहुन्छ। यसलाई डन गरेर यहाँ आउनुहोस्। यहाँ आएपछि यहाँनेर हेर्नुहोस्, आफ्नो भिडियो फोटोहरु मिलेको छ कि छैन भनेर हेर्नु। यदि नमिलेको खण्डमा चाहिँ तपाईहरुले यसलाई यहाँनेर थिचेर एडिट गरेर यहाँ क्रप गर्न सक्नुहुन्छ। यसलाई रिप्लेस पनि गर्न सक्नुहुन्छ। यसलाई क्रप गरेर यसरी तान्न पनि सक्नुहुन्छ। तर मेरो चाहिँ यो फोटोहरु एकदम मिलेकोले फ्रेममै 9:16 को फ्रेममा आएको हुनाले मैले चाहिँ यसलाई कन्फर्म गरे। तपाईहरु यसलाई मिलाउनु होला। त्यसपछि एक्सपोर्ट गर्नुहोस्। यति गरेपछि एक्सपोर्ट विदाउट वाटरमार्क। हाम्रो भिडियो चाहिँ अब यहाँनेर एक्सपोर्ट भइसकेको छ साथीहरु। यसपछि तपाईहरुलाई यसले सिधै टिकटकमा ल्याउनेछ। त्यसपछि तपाईहरुले हामीलाई त अघि अर्को म्युजिक लाउनु पर्ने छ, त्यही भएर यहाँ एड साउन्ड गर्नु होला। त्यसपछि हामीले अघिको म्युजिकलाई फेभरेटमा लगाएको छ, त्यही भएर यहाँनेर हामी फेभरेटमा जान्छौं। यहाँनेरबाट फेभरेटमा जानु होला। फेभरेटमा गएपछि अघि हामीले फेभरेटमा लगाएको गीत टपमा छ, त्यसलाई क्लिक गरेर लाउनु होला। यति गरिसकेपछि हाम्रो भिडियो तयार भएको छ साथीहरु। आउँदो दिनमा पनि यस्तै कन्टेन्टहरु हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube च्यानल ytech YouTube च्यानललाई सब्स्क्राइब गर्न गरी शेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।